परराष्ट्र मन्त्री ज्यू कान्तिपुर कुराकानीमा तपाईलाई स्वागत छ। धेरै धेरै धन्यवाद। प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण घोषणा नीति घोषणा भइसकेको छ, यसको गृह कार्य कसरी चलिरहेको छ? प्रधानमन्त्री ज्यूको सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणको मिति दुवै देशले घोषणा गरिसकेको अवस्था छ। भारतसँग हाम्रो बहुपक्षीय बहुआयामिक सम्बन्ध रहिआएको छ र लामो सम्बन्ध पनि रहिआएको छ। त्यसकारण चाहिँ यसमा भारतसँगको सम्बन्धमा हामीले परम्परागत रूपमा दुई देशका जनता बीचको जुन सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ, त्यसलाई घनीभूत बनाएर लैजाने, त्यसको सँगसँगै केही विकासका नयाँ क्षितिजहरू पनि खोल्ने तयारी गरिरहेका छौँ। भारतसँग हाम्रो इन्गेजमेन्ट छ, भारतसँग चाहिँ सम्बन्ध छ र यसमा हामीले यसलाई एउटा परिणाममा पुर्याउने कोसिस गरिरहेका छौँ। केही हाइड्रो प्रोजेक्टहरूमा भारतीय लगानी आओस् भन्ने नेपाल सरकारको चाहना छ। हामीले चाहिँ जुन तीव्र जुन गतिमा हाम्रो हाइड्रो प्रोजेक्टहरू बनिरहेका छन् त्यही गतिमा ट्रान्समिसन लाइनहरू पनि बनुन् भन्ने हाम्रो प्रयत्न छ। ट्रान्समिसन लाइन बनिसकेपछि हाम्रो भारतसँगको या भारत हुँदै बङ्गलादेशसँगको विद्युत व्यापारका लागि चाहिँ सहजीकरण हुनेछ। यो बाटोमा हामी हिँडिरहेका छौँ। अर्को हामी यो कनेक्टिभिटीको क्षेत्रमा पनि हामी अगाडि बढिरहेका छौँ। यसमा एयर कनेक्टिभिटीलाई पनि हामीले महत्त्व दिइरहेका छौँ। नेपालमा सिम्राको रुटबाट मात्रै प्लेनहरू काठमाडौँ आउने गर्दाखेरि त्यो रुट चाहिँ मा धेरै ज्यादा कन्जक्सन छ, धेरै ज्यादा व्यस्तता छ। त्यसकारण हामीलाई पाइक पर्ने तिन चारवटा बुदा बिन्दुहरू छन्। महानगर छ, नेपालगञ्ज छ, भैरवा छ, विराटनगर पनि छ र यसमध्ये सबैभन्दा चाहिँ हाम्रो लागि सुविधाजनक चाहिँ महानगरको रुट हुन्छ, एयर रुट हुन्छ। त्यसकारण यो एयर रुट हामीलाई भारतले उपलब्ध गराउनुपर्छ भनेर पनि हामी अगाडि बढाइरहेका छौँ। हाम्रा बनिसकेको विशेष गरेर भैरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय हवाई अड्डाको सञ्चालनको सन्दर्भमा पनि केही इन्डियन टेरिटोरीको केही हवाई क्षेत्रलाई चाहिँ प्लेन उत्रिँदाखेरि चाहिँ त्यसलाई चाहिँ टच गर्नुपर्ने अवस्था छ। ट्रेड र ट्रान्जिटको कुरा छ, त्यसमा ट्रान्जिटमा हामीसँग हामी ल्यान्डलक्ड कन्ट्री हो। ल्यान्डलक्ड कन्ट्री भएको हुनाले चाहिँ हामीले भारत र चिनसँग हाम्रो सीमा जोडिए पनि चिन समेत सँगको अधिकांश व्यापार हाम्रो भारतीय नाका हिन्द महासागर प्रयोग गरेरै भइरहेका छ। बाँकी दुनियाँसँग त हाम्रो अधिकांश व्यापार चाहिँ भारतकै मा नाकाबाट भइरहेका छ, भारतकै ट्रान्जिट हामीले प्रयोग गरिरहेका छौँ। र यो ट्रान्जिट जुन सन्धि थियो त्यसको अवधि समाप्त भएको दुई तिन वर्ष भइसकेको छ। त्यो सन्धिको एउटा दफाले चाहिँ अर्को सन्धि नभएसम्म सन्धि यथावत रहनेछ भन्ने प्रावधान त्यसमा राखिएको छ। तर अब यो ल्यान्डलक्ड कन्ट्रीको त्यसमा पनि पारवहन सन्धि जस्तो महत्त्वपूर्ण कुरा चाहिँ तदर्थवादमा चलाउँदै गर्दाखेरि यसले मुलुकको लागि राम्रो गर्दैन। यो समयमा चाहिँ रिन्यू हुनुपर्छ, नवीकरण हुनुपर्छ र त्यसमा केही परिमार्जन गर्नुपर्ने, त्यसमा केही संशोधन गर्नुपर्ने आवश्यक कुरा छन् भने पनि दुइटै पक्षले त्यसमा चाहिँ छलफल गरेका छन्, कुराकानी गरेका छन्, वार्ता भएको छ र एक हदसम्म ती कुराहरू चाहिँ टुङ्गिएको अवस्था पनि छ। यो बडो महत्त्वपूर्ण कुरा छ। यो पारवहनका लागि दुईटा समुद्री अध्यागमन बिन्दु पनि भारतले हामीलाई चाहिँ प्रोभाइड गरेको अवस्था छ। त्यतातिर पनि हाम्रो छलफल कुराकानी हुन्छ, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने छ। त्यसै गरेर अर्को महत्त्वपूर्ण कुरा के छ भने व्यापारमा हाम्रो भारतसँग लामो समयसम्म चाहिँ व्यापार घाटा छ।
करीब दुई तिहाई मुलुक को व्यापार भारतसँग भइरहेका छ र भारतसँग यो व्यापार घाटा का संदर्भ में हाम्रो प्रयत्न के रहन्छ भने नन रेसिप्रोकल बेसिस में उस्ता उस्तै दुईटैले चाहिँ सुविधाहरुको आदान प्रदान गर्यौं भने भारत को ठूलो र बलियो अर्थतंत्र र नेपालको अर्थतंत्र को बराबरी हुन गाह्रो हुन्छ र नेपालले त्यसबाट कुनै लाभ लिन सक्दैन त्यसकारण चाहिँ भारतले हामीलाई केही कुरामा नन रेसिप्रोकल बेसिसमै हामीसँग चाहिँ केही वस्तुमा विशेष गरेर कृषिजन्य वस्तुमा चाहिँ हामीलाई चाहिँ हामीसँग व्यापार गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ र केही हाम्रा उत्पादनहरूमा चाहिँ केही छुट दिएर भए पनि भारतले त्यसको नेपालबाट हुने निर्यातलाई चाहिँ सघाउ पुर्याउनु पर्छ भन्ने हाम्रो सोच छ यसै कारण हामीले यसैलाई चाहिँ आधार बनाएर हामी त्यसमा पनि वार्ता छलफल गर्ने मानसिकतामा छौँ दोहरा चाँदनीको ड्राइपोर्टको कुरा छ हाम्रो नेपालगञ्जको आइसिपी को कुरा छ भैरवको आइसिपी को कुरा छ त्यसै गरेर यी आइसिपीहरुको पनि कुनै ठाउँमा चाहिँ हामीले ग्राउन्ड ब्रेकिङ भनेको चाहिँ शिलान्यास गर्ने कुनै ठाउँमा चाहिँ उद्घाटन गर्ने हाम्रो कोसिस छ जस्तो नेपालगञ्जमा लगभग रेडी पोजिसनमा भएको आइसिपी को हामीहरुले जुम मार्फतै भए पनि दुईटै प्रधानमन्त्रीज्यूहरु मार्फत त्यसको उद्घाटन गरिन्छ त्यसै गरेर महाकाल नदी को जसलाई ब्रह्मदेवबाट जसलाई चाहिँ हामी टनकपुर ब्यारेज भनेर पनि भन्ने गर्छौं त्यहाँबाट महाकाली सन्धि बमोजिम चाहिँ हामीलाई नेपाललाई जुन थप पानी दिने प्रबन्ध गरिएको थियो त्यसको लागि हाम्रो नहरको संरचना बनिसकेका छ त्यसमा अरबौं रुपैयाँ खर्च भइसकेका छ करिब 28 किलोमिटर जति नहर खनिसकेको अवस्थामा छ त्यसकारण त्यहाँबाट यो पानी भारतले छोड्नु पर्ने करिब 1.5 किलोमिटरको जमिन त्यो ड्यामबाट चाहिँ भारतकै पर्छ र त्यो ड्याम पनि भारतले नै बनाएको त्यहाँबाट केही पानी छोड्ने कुरामा पनि दुईटै प्रधानमन्त्रीको बाट चाहिँ उद्घाटन अगाडि बढोस् भनेर हाम्रो चाहिँ गृह कार्य भइरहेको अवस्था छ त्यति नै भइकन हामीले यो पावर पर्चेजिङ लाई पनि धेरै ज्यादा चाहिँ महत्त्व दिइरहेका छौँ त्यसको खास कुरा के छ भने यो जबसम्म नेपालमा उत्पादित भएको नेपालमा अहिले चाहिँ करिब 2700 जति मेगावाट जति विद्युत उत्पादन भइरहेका छ र एक महिनापछि करिब अषाढ महिनासम्म हाम्रो अनुमान छ कि यो 2800 पुग्छ एक वर्षको अवधिभित्र हाम्रो ऊर्जा मन्त्रालय या जलस्रोत विज्ञहरूको चाहिँ अनुमान छ कि यो 4200 मेगावाटसम्म चाहिँ हुनसक्छ त्यसैले यत्रो विद्युत को उपभोग गर्नका लागि चाहिँ नेपालभित्र मात्रै हामीसँग चाहिँ बजार छैन त्यसकारण यसलाई निर्यात गर्नुपर्छ र यो निर्यात गर्दाखेरि दुईटा देशसँग निर्यातको व्यापार व्यापक र प्रचुर सम्भावना छ ती देशहरूले पनि ग्लोबल कमिटमेन्ट गरिरहेका छन् उनीहरूले चाहिँ क्लिन इनर्जीतिर जानको लागि यो चाहिँ कार्बन मोनोअक्साइडलाई घटाएर चाहिँ क्लिन इनर्जीतिर जाने उनीहरूको कोसिस छ र त्यसमा पनि भारतको पनि छ बङ्गलादेशको पनि छ त्यसकारण क्लिन इनर्जी भनेको क्लिन एन्ड ग्रिन इनर्जी भनेको चाहिँ यो हाम्रो चाहिँ नेपालकै विद्युत हुन सक्दछ र त्यसकारण उनीहरूलाई विद्युतको जुन इन्टरनेसनल कमिटमेन्ट पुरा गर्नुपर्ने राष्ट्रिय आवश्यकतालाई चाहिँ उनीहरूले परिपूर्ति गर्नुपर्ने भएको हुनाले विद्युतको उनीहरूलाई चाहिँ आवश्यकता छ त्यसकारण हामी नेपालको उत्पादित विद्युतलाई आफ्नो उपयोगको सीमा सिद्धिसकेपछि हामी निर्यात गर्न चाहन्छौँ त्यो निर्यात गर्दाखेरि चाहिँ त्यसको लागि स्वाभाविक बजार चाहिँ भारत छ र भारतीय कम्पनीहरू नेपालमा आकर्षित गर्नु पर्यो अरू देशका कम्पनीहरूलाई आकर्षित गर्नु पर्यो भने पनि उनीहरूले चाहिँ बजारको सुनिश्चितता खोज्छन् र भारतसँग चाहिँ लङ टर्म पावर पर्चेज हाम्रो एग्रिमेन्ट हुन सक्यो भनेपछि
लगानीकर्ताहरु पनि हामीसँग बजार छ, भारतको बजार छ भनेर लगानीकर्ताहरु थप लगानी गर्नका लागि पनि हामीसँग चाहिँ उत्साहित हुन्छन् र हाम्रो देशमा चाहिँ जुन बिजुलीको चाहिँ विद्युतको जलविद्युतको व्यापक हामीसँग चाहिँ पोटेन्सियलिटी छ त्यसको हामी प्रयोग गर्न सक्ने अवस्था छ अहिले त्यति मात्रै नभएर नेपालको धेरै पुरानो सपना हो यो भारतसँग मात्रै होइन हामीले चाहिँ आफ्नो विद्युत चाहिँ बङ्गलादेशलाई पनि बेच्दाखेरि बङ्गलादेश पनि एउटा थप बजार हो हाम्रा लागि भन्ने नेपालको मान्यता थियो यसमा अहिले कुराकानी के चलिरहेको छ भने केही प्रोजेक्टको के कुनै निश्चित प्रोजेक्टको बिजुली 50 मेगावाट भए पनि किनभने भारतको ट्रान्समिसन लाइन पनि कन्जक्टेड छ बङ्गलादेशको लागि करिब 1000 मेगावाट बिजुली पठाउने लाइन चाहिँ कन्जक्टेड भएको हुनाले त्यहाँबाट अहिले धेरै बिजुली हामीलाई चाहिँ पठाउनका लागि अनुमति दिन सक्ने अवस्था छैन तर एउटा मोडेल बेसिसमा भए पनि 50 मेगावाटसम्म बिजुली पनि यदि बङ्गलादेशमा हामीले चाहिँ पुर्याउन सक्यौँ भनेपछि हामीले चाहिँ भारतको भूमि भएर भारतीय ट्रान्समिसनको सहयोग लिएर एउटा नयाँ मोडेल हामी चाहिँ स्थापित गर्न सक्छौँ र त्यो मोडेल चाहिँ तबसम्म एकदमै प्रभावकारी हुनेछ जबसम्म चाहिँ हामी नेपालबाट सिधै डेडिकेटेड लाइन बङ्गलादेशका लागि ट्रान्समिसन लाइन बनाउन सक्दैनौँ मेरो चाहिँ बङ्गलादेशमा बङ्गलादेशका सम्माननीय प्रधानमन्त्री शेख हसिना जीसँग पनि भेट भएको थियो र त्यहाँ पनि पावर पर्चेजको कुरा आएको थियो र उहाँले चाहिँ बङ्गलादेशमा चाहिँ त्यसको अनलिमिटेड चाहिँ अब माग छ त्यसकारण चाहिँ नेपालको बिजुली चाहिँ हामीले क्लिन इनर्जी बङ्गलादेशमा किन्न सक्यौँ भनेपछि हामी आफ्नो अन्तर्राष्ट्रिय कमिटमेन्ट र राष्ट्रिय आवश्यकता पनि पुरा गर्न सक्छौँ भनेर भन्नुभएको छ यस दृष्टिकोणले पनि भारतसँगको यो भ्रमणबाट कुनै न कुनै रूपमा चाहिँ हामीले भारतसँग पनि विद्युत व्यापार सम्झौता गर्छौँ र भारतको ट्रान्समिसन लाइन अहिले मार्फत विद्युत पाकि यो बङ्गलादेश पुर्याउने प्रक्रियामा जाँदाखेरि त्यसले पनि एउटा विद्युत व्यापारको नयाँ क्षितिज उघार्छ भन्ने हाम्रो चाहिँ मान्यता हो त्यसै गरेर चाहिँ अग्रिकल्चरमा पनि 2-3 वटा कुराहरू चाहिँ हामी हेरिरहेका छौँ उहाँहरूले के कति गर्न सक्नुहुन्छ भारतीय पक्षले चाहिँ हामीले चाहिँ यो केही यो मुर्रा भफेलो बुल भन्छ यो राँगाहरू भन्दा भयो त्यसको उन्नत प्रजाति नेपाल भित्राउन सक्यो भनेपछि यो पशुपालनको क्षेत्रमा पनि त्यसले कन्ट्रिब्युसन गर्न सक्छ त्यसै गरेर हाम्रो सुगर केन को जम स्पाम भन्छ उनीहरूले उन आफ्नो टेक्नोलोजीबाट भारत चाहिँ उखु को उत्पादनका लागि पनि दुनियाँमा प्रसिद्ध देश छ मलाई लाग्छ क्युबा र भारत नै पहिलो दोस्रो देशको रूपमा रहेका छन् त्यसकारण उनीहरूले जुन उन्नत जातको उखुको बिउ निर्माण गरिरहेका छन् त्यो नेपालको बजारमा पनि ल्याउने गरेर चाहिँ हामीले ल्याउन सक्यौँ भने यसले चाहिँ उखु किसानहरूलाई पनि राहत हुनेछ भन्ने हाम्रो विश्वास छ त्यसै गरेर नेपालबाट उत्पादित कफी बाहिर हामीले चाहिँ निर्यात गर्न सक्यौँ भारतमा निर्यात गर्न सक्यौँ भने त्यो पनि हाम्रो लागि चाहिँ राम्रो हुन्छ अर्को कुरो हाम्रो ऐतिहासिक मिल थियो यो विराटनगर जुट मिल जहाँ चाहिँ लोकतन्त्रका लागि प्रजातन्त्रका लागि गिजबसाद कोइरालाकै नेतृत्वमा चाहिँ आन्दोलन भएको थियो अब त्यो मिल को सञ्चालन पनि चाहिँ हुन सकिरहेका छैन त्यो जुट उद्योग जुटको निकासी चाहिँ गर्न नसकेका हुनाले त्यसमा एन्टी डम्पिङ चाहिँ त्यो कस्टम उनीहरूले चाहिँ लगाएको कारणले चाहिँ त्यो समस्या आइरहेका छ त्यो ड्युटी एन्टी डम्पिङ ड्युटी चाहिँ रिमुभ गर्नका लागि चाहिँ घटाइदिनका लागि पनि चाहिँ हामी आग्रह गरेका छौँ यसले चाहिँ
व्यापार में कृषि विशेष गरेर कृषि क्षेत्र का उत्पादन भारत में पुर्याउने कुरा में सहयोग होने भन्ने हामीले विश्वास लिया छौं। तपाईले भन्नुभएको प्रश्न का बारे में म भन्न चाहन्छु कि यी एजेन्डाहरु चाहिँ मा नेगोसिएसन पनि सँगसँगै भइरहेका छ। विद्युत को बारे में ऊर्जा सचिव को नेतृत्व में एउट टोली दिल्ली गएको छ, दिल्ली पछि चाहिँ बांग्लादेश पनि गएको छ। अरु कुराका बारेमा पनि चाहिँ हामीहरु लगातार चाहिँ संवाद र छलफलमा छौं। त्यसकारण चाहिँ यी एजेन्डाहरु चाहिँ खाली एजेन्डाका लागि मात्रै होइन कि यसको डेलिभरीको पक्षलाई पनि हामीले राम्रोसँग चाहिँ अध्ययन गरेका छौं। दुई देशका प्रधानमन्त्रीका बीचमा हुने सहमतिलाई चाहिँ कार्यान्वयन गराउने कुरामा दुई देशका बीचमा भएका सहमति कार्यान्वयन हुन भन्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ। हामीले त्यो कुरालाई पनि दृष्टिगत राखेरै अगाडि बढ्छौँ। जस्तो भारतसँगको सम्बन्धमा एकदम उत्तर चढाव भन्ने विषयहरू चाहिँ सीमा सम्बन्धी विवादहरू होइन, यो दिग धुरा र कालापानीको विषय एकदम पेचिलो विषय बन्दै आएको छ। यसले चाहिँ भारतसँगको सम्बन्ध कहिले राम्रो हुने कहिले नराम्रो हुने स्थिति आएको छ। नेपाल र भारतको सम्बन्ध चाहिँ प्राचीनकालीन छ। हामी एउटै हिमवत्खण्ड को पानी पिएर चाहिँ बसिरहेका छौँ। जनस्तरमा पनि चाहिँ हाम्रो सम्बन्ध छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, प्रजातान्त्रिक प्रणालीबाटै दुईटै देश चाहिँ शासित छौँ र सामाजिक रूप में पनि चाहिँ हाम्रो गहिरो चाहिँ आबद्धता छ। सांस्कृतिक रूप में पनि हामी जोडिएका छौं। विकास को दृष्टिकोणले मैले पहिले नै भनिसकेका छौं कि धेरै ठूलो संख्या में नेपालीहरू चाहिँ इन्डियामा छन्, कतिपय इन्डियन मान्छेहरू पनि भारत का मान्छेहरू पनि नेपालमा भएको स्थिति छ। त्यसकारण नेपाल र भारत को संबंध को यो युनिक चरित्रलाई हामी सबैले बुझ्नु पर्छ। नेपाल र भारत का बीच को जुन यो सम्बन्ध को चाहिँ जुन यो स्तर छ यसलाई मापन गर्ने केही मुद्दामा आधारित मनोवैज्ञानिक एउटा नेरेटिभले मात्रै यसलाई चाहिँ नाप्नु हुन्न। भारत को प्रधानमन्त्री नेपाल आउँदा या नेपाल को प्रधानमन्त्री भारत जाँदाखेरि कुनै विमतिका मुद्दाहरूलाई मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्छ भन्ने लाग्दैन। जुन कुरामा सहमति हुन सकेका छैन ती मुद्दा मात्रै राष्ट्रिय र एजेन्डा होइनन्। हामीले चाहिँ भारत नेपाल सम्बन्धमा अगाडि बढाउन सक्ने कुराहरू के कति छन् त्यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनु पर्छ र हाम्रो बीचमा सीमादेखि लिएर अन्य कुनै पनि कुरामा चाहिँ हाम्रो बीचमा समाधान गर्न बाँकी रहेका कतिपय कुराहरूको त जोइन्ट यो एउटा चाहिँ बोर्डर वर्किङ ग्रुपले 2007 चाहिँ रेगुलर काम गरेको छ। त्यसको धेरै ठुलो ठाउँमा चाहिँ परस्पर उनीहरूको बीचमा चाहिँ गृह कार्य भएको छ, केही नक्साङ्कन समेत भइसकेको स्थिति छ। त्योभन्दा बाहेक केही ठाउँका बारेमा चाहिँ विवाद छ। यो विवाद भएको कुरालाई कसैले चाहिँ नजरअन्दाज गर्न सक्ने ठाउँ छैन र विवादका मुद्दाहरूलाई वार्ता सम्वादकै प्रक्रियाबाट हामीले यसलाई समाधान गर्दै लैजानुपर्ने, सर्ट आउट गर्दै लैजानुपर्ने यो समयको पनि माग हो, राष्ट्रको पनि आवश्यकता हो र यो नै नेपालको चाहिँ हितमा छ। यी मुद्दालाई चाहिँ हामी अगाडि राख्छौँ, यसको बारेमा छलफल गर्छौँ र यसलाई सम्वादबाटै निकास दिन्छौँ। तर यी कतिपय हामीहरूका बीचका एजेन्डाहरू जो कुनै एजेन्डा 100 वर्ष पुरानो छ, कुनै एजेन्डा 50 वर्ष पुरानो छ, कुनै एजेन्डा कति वर्ष पुरानो छ, ती एजेन्डामा समाधान खोज्दै जाने तर चाहिँ त्यसको सँगसँगै दुइटै मुलुकको विकास देशको दुइटै मुलुकको विकासमा जुन साझेदारी हो त्यसलाई पनि घनीभूत गर्दै लैजानुपर्ने चाहिँ अहिलेको विदेश नीतिको चाहिँ आवश्यकता हो। पूर्व परराष्ट्र मन्त्रीहरूले हजुरलाई सल्लाह दिने क्रममा चाहिँ
ईपीजी को रिपोर्ट को बारे में कुरा इसको विषय में भारत भ्रमण में कई कुरा अब ईपीजी रिपोर्ट को बारे में दुई देश को सरकार ने इमिनेंट पर्सनल ग्रुप भनेर एउटा ग्रुप बनाए अब त्यसको बारेमा चाहिँ रिपोर्ट आएको छ अब रिपोर्ट भारतको पक्षले भारतीय पक्षले चाहिँ बुझेको छैन भन्ने कुरा छ अब कुनै पनि रिपोर्ट दुई पक्षको सहमति बगैर कुनै पनि रिपोर्ट चाहिँ लागू हुन सक्दैन त्यसकारण चाहिँ नेपाल त्यो रिपोर्टको बारेमा मैले भनेकै छु सकारात्मक छ नेपाल हालांकि हामीले चाहिँ त्यो रिपोर्ट चाहिँ अफिसियल्ली अध्ययनसम्म गरेका छैनौँ तर चाहिँ नेपालको प्रतिनिधित्व गर्ने मान्छेहरूको गुड फेथमा ठिकै होला त्यो रिपोर्ट राम्रै होला भनेर नेपाल पक्ष पोजिटिभ छ अब भारतले जबसम्म त्यसको स्वामित्व ग्रहण गर्दैन त्यो रिपोर्ट हेर्दैन दुई देश बीचको कुनै रिपोर्ट कार्यान्वयनको चरणमा पुग्न सक्दैन त्यसकारण चाहिँ यो भारतीय पक्षले नै निर्णय गर्ने कुरा हो त्यो रिपोर्ट चाहिँ पढेर अध्ययन गरेर त्यसको कमी कमजोरी या त्यसको स्ट्रेन्थ के हो त्यसलाई कार्यान्वयन गर्दा दुई देशका बीचमा को इमिनेन्ट ग्रुपले दिएका सुझावहरूले दुई देशले ले कुन कुरामा चाहिँ फाइदा लिन सक्छन् र रिभिजिट गर्ने हो त्यो रिपोर्टको भने पनि कुन मुद्दामा चाहिँ हामीले रिभिजिट गर्नुपर्छ त्यसमा पुनरावलोकन गर्नुपर्छ भनेर पनि त्यो रिपोर्ट पढेर मात्रै निर्णय गर्न सकिने कुरा हो तर हामी चाहिँ यो प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको विषयलाई चाहिँ साइकोलोजिकल वारफेयर जस्तो द्वन्द्वमा हामी यसलाई पार्न चाहन्नौँ हामी नसुल्झिएका मुद्दाहरूलाई पनि सुल्झाउने प्रयत्नमा छौँ र हामीहरूको बीचमा जति पनि व्यापार वाणिज्य कनेक्टिभिटी अन्य सम्बन्ध विस्तारका जनस्तरको सम्बन्ध विस्तारका जति पनि क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई हामी अधिकतम दुइटै देशको हितमा प्रयोग गर्ने गरेर अगाडि बढ्न चाहन्छौँ भारत र नेपालको सम्बन्ध युगौँ पुरानो सम्बन्ध हो त्यसकारण हामीहरूको बीचमा विश्वासकै वातावरण छैन भन्ने छैन कुनै व्यक्ति विशेषले या कुनै सरकारै विशेषले या सरकारका कुनै नीति विशेषले या कुनै घटना विशेषले दुई देशको सम्बन्धलाई चाहिँ लामो समयसम्म डिरेल गर्न सक्दैन यो सम्बन्ध फेरि ट्र्याकमा आइहाल्छ जुनसुकै घटना भए पनि समय परिस्थिति आवश्यकता दुइटै देशका र दुइटै देशका बीचकोमा भएको भावनात्मक सम्बन्धका कारणले पनि यो सम्बन्ध चाहिँ लिकमा आउँछ बाटोमा आउँछ यसर्थमा म चाहिँ यो विश्वासको सङ्कटलाई ज्यादा महत्त्व दिन चाहन्न तर चाहिँ भारतले नेपालसँग आफ्ना सरोकारहरू र नेपालले भारतसँग आफ्ना सरोकारहरूलाई स्पष्टसँग चाहिँ संवादमा राख्नुपर्छ र त्यसबाट ठोस नतिजाहरू चाहिँ चाहे त्यो प्रशासनिक तहमा होस् चाहे त्यो राजनैतिक तहमा होस् त्यो निस्किसकेपछि त्यसको इमान्दार कार्यान्वयनमा दुइटै पक्ष चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई साइकोलोजिक वारको रूपमा हामी त्यो इन्भाइरोमेन्ट बनाउन चाहन्न भन्नुभयो नि भारतसँग चाहिँ यदि भारतले यो सीमाको कुरा कालापानी लिङ्कको कुरा लगायत हाम्रो सीमाका विवादका जति पनि कुरा छ विधिको कुरा छ त्यो कुरा गर्न चाहेन भने नेपाल पक्षले त्यसलाई छलफलको लागि एजेन्डामा समावेश गर्छ कि होइन प्रधान सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ कि नेपालले आफ्नो पक्षमा राख्नुपर्ने सबै कुराहरूलाई चाहिँ उचित कुराहरू आवश्यक कुराहरूलाई चाहिँ राख्नेछ भनेर चाहिँ भनिसक्नु भएको छ केही समस्याहरूको सम्बोधन चाहिँ दुईजना मान्छे दुई प्रधानमन्त्रीले छोटो समयभित्रै बसेर गर्न सक्ने कुरा चाहिँ व्यावहारिक हुन सक्दैन त्यस्ता समस्याको समाधानका लागि हाम्रा विभिन्न लेभलका बायोलेटरल कमिटीहरू छन् परराष्ट्र मन्त्री स्तरमा छन् सचिव स्तरमा छन् सहसचिव स्तरमा छन् र अरू मन्त्रालयमा पनि अरू विषयसँग जोडिएका पनि त्यसरी विभिन्न बायोलेटरल कमिटीहरू छन् त्यसलाई चाहिँ एक्टिभेट गर्नुपर्छ र हाम्रो जोड केमा रहन्छ भनेपछि ती समितिहरूको बैठकहरू निर्धारित समयमा हुन सकुन् लगातार भइराखुन् निरन्तर भइराखुन् र ती बैठकमा सहमतिका लागि सार्थक प्रयत्न दुइटै पक्षबाट होस्
भन्ने कुरामा हाम्रो जोड रहन्छ। त्यो भ्रमण त त्यो जाने गर्दा भारतको अपेक्षा तपाईँले के पाउनुभयो? किनभने नेगोसिएसन यो चल्दै गर्दाखेरि उनीहरूले पनि हामीले त हाम्रो तर्फको राख्यौँ, भारतको अपेक्षा के छ? नम्बर एक। नम्बर दुई, अर्को एउटा सबभन्दा कन्टेन्जियस इस्यु, आउटस्ट्यान्डिङ इस्यु भारतसँग भनेको एउटा तपाईँको यो अग्निवीर र अग्निपथ इन्डियाको सेना सम्बन्धी, हाम्रो नेपाली धेरै युवाहरू पनि त्यहाँ के भने जानेको छ, त्यो रोकिरहेको छ, एकपल्ट रोकिसक्यो, त्यसमा नेपाल सरकारको पोजिसन के छ? मैले चाहिँ भारतको विदेश मन्त्रीज्यूसँग मैले ढाकामा कुराकानी गरेँ। मैले लगभग धेरै द्विपक्षीय मुद्दामा मैले छलफल गर्दाखेरि भारत नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिन्छ भन्ने कुरा मैले चाहिँ त्यो छलफलबाट बुझेको छु। कहिलेकाहीँ विगतमा भएका सङ्क्रमणकालको बेला भएका घटनाक्रमहरूलाई चाहिँ अपवादको रूपमा लिनुपर्छ र हामीहरूको बिचको चाहिँ सम्बन्धलाई चाहिँ सुमधुर बनाउनलाई नयाँ उचाइ प्रदान गर्ने गरेर यस यो सम्बन्धलाई ज्यादा गहिराईमा लैजाने गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर दुइटै पक्ष यतातिर चाहिँ दुइटै पक्ष यतातिर चाहिँ यो सोचाइमा छ जस्तो लागेको छ। त्यस कारण भारतले आर्थिक क्षेत्रमा पनि साझेदारी गर्न चाहन्छ, जल स्रोतको क्षेत्रमा, व्यापारको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, अन्य कुरामा पनि नेपालसँग सहकारिताको विकास हुन सकोस् र नेपाल भारतका बिचको ऐतिहासिक र पुरानो जुन सम्बन्ध छ त्यो सम्बन्ध घनीभूत भएर अगाडि बढ्न सकोस् भन्ने कुरामा भारतले भारत इमान्दार नै रहेर काम गरिराख्या देखेका छु। हामीहरूको बिचमा अहिले समाधान सहमतिमा पुग्न बाँकी इस्युहरूमा पनि आउने समयमा चाहिँ दुइटै पक्षहरूको बिचमा एउटा लचकता देखिएर यसमा चाहिँ एमिकेबल सोलुसनमा चाहिँ हामी पुग्नेछौँ भन्ने मलाई विश्वास छ। अग्निपथको विषयमा आधिकारिक रूपमा चाहिँ म कहाँ चाहिँ त्यो कुनै एजेन्डा आइसकेको छैन। जुन एजेन्डा चाहिँ आधिकारिक रूपमा आएको छैन त्यसमा नेपालको ले धारणा बनाउने या बताउने कुरा भएन।